भजन संग्रह 116 मृत्युबाट बाँचेको मानिसको प्रशंसा। परमप्रभुलाई म प्रेम गर्दछु किनभने उहाँले मेरो आवाज सुन्नुभयो, करुणाको निम्ति मेरो पुकार सुन्नुभयो। उहाँले आफ्नो कान मतिर फर्काउनुभयो, यसकारण म बाँचुन्जेल उहाँको पुकार गर्नेछु। मृत्युको बन्धनले मलाई अल्मलाइदियो र चिहानको वेदना म माथि आइपर्यो, दुःख र शोकले मलाई छोप्यो। तब मैले परमप्रभुको नाउँमा पुकारा गरे, हे परमप्रभु मलाई बचाउनुहोस्। परमप्रभु अनुग्रहकारी र धर्मी हुनुहुन्छ, हाम्रा परमेश्वर करुणाले पूर्ण हुनुहुन्छ। परमप्रभुले सरल हृदय भएकाहरूलाई रक्षा गर्नुहुन्छ। म अति अभावमा परेको थिएँ, उहाँले मलाई बचाउनुभयो। फेरि एकपल्ट हे मेरो प्राण, त फेरि शान्त हो, किनभने परमप्रभुले तेरो उपकार गर्नुभएको छ। किनभने हे परमप्रभु, तपाईँले मेरो प्राणलाई मृत्युबाट छुटकारा दिनुभएको छ, मेरा आँखालाई आँसु झार्नबाट र मेरा खुट्टालाई ठेस लाग्नबाट बचाउनु भएको छ, कि जीवितहरूको देशमा म परमप्रभुको सामुन्ने हिडुल गर्न सकूँ। मैले विश्वास गरे, त्यसकारण मैले भने, म साह्रै कष्टित भएको छु। अनि मैले आफ्नो व्याकुलतामा भने, सबै मानिस झुटा हुन्। परमप्रभुले मेरो निम्ति जति उपकार गर्नुभयो, त्यसको साटो म उहाँलाई के चढाऊँ। उदारको कचौरा उच्च उठाएर परमप्रभुका नाउँको म पुकार गर्नेछु। परमप्रभुका सारा प्रजाहरूको सम्मुख उहाँप्रति गरिएका मेरा भाकल म पूरा गर्नेछु। परमप्रभुका पवित्र जनहरूको मृत्यु उहाँको दृष्टिमा अनमोल छ। हे परमप्रभु, साँच्चै म तपाईँको दास हुँ, म तपाईँकी कमारीको छोरो तपाईँको दास हुँ। तपाईँले मेरो बन्धनबाट मलाई मुक्त गरिदिनु भएको छ, म तपाईँको निम्ति धन्यवाद बलि चढाउनेछु र परमप्रभुका नाउँको पुकार गर्नेछु। परमप्रभुका सारा प्रजाहरूको सम्मुख प्रभुप्रति गरिएका मेरा भाकल म पूरा गर्नेछु। परमप्रभुको मन्दिरमा आँगनहरूमा, हे यरुसलेम, तेरो बीचमा यी पूरा गर्नेछु, परमप्रभुको प्रशंसा गर। भजन संग्रह 117 परमप्रभुको स्तुति। हे सबै जाति जातिका मानिस हो, परमप्रभुको स्तुति गर। हे सबै जन हो, उहाँको जय जयकार गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ र परमप्रभुको विश्वसनीयता सदाको निम्ति रहन्छ। परमप्रभुको प्रशंसा गर। भजन संग्रह 118 उद्धारको निम्ति धन्यवादको भजन। परमप्रभुमा धन्यवाद चढाओ, किनभने उहाँ भलो हुनुहुन्छ र उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। इजरायलले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। हारुनको वंशले भनोस्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुको भय मान्नेहरूले भनुन्, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। मनको वेदनामा मैले परमप्रभुलाई पुकारे र उहाँले मलाई जवाफ दिनुभयो र मलाई मुक्त गर्नुभयो। परमप्रभु मेरो साथमा हुनुहुन्छ, म भयभीत हुँदिन, मानिसले मलाई के गर्न सक्छ र। परमप्रभु मेरो साथमा हुनुहुन्छ, उहाँ मेरा सहायक हुनुहुन्छ, म मेरा शत्रुहरूलाई विजयको दृष्टिले हेर्नेछु। परमप्रभुको शरण लिनु मानिसहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। परमप्रभुको शरण लिनु शासकहरूमाथि निर्भर गर्नुभन्दा उत्तम हुन्छ। सबै जातिहरूले मलाई घेरे, तर परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। तिनीहरूले मलाई हरेक दिशाबाट घेरे, तर परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। तिनीहरूले मलाई मौरीहरूले झैँ छोपे, तर काँडाहरूमा लागेको आगो जस्तो शीघ्र निभिगए। परमप्रभुको नाउँमा मैले तिनीहरूलाई नष्ट पारे। म बलपूर्वक पछाडि घचेटिए
र लड्न लागेको थिएँ, तर परमप्रभुले मलाई सहायता गर्नुभयो। परमप्रभु मेरो शक्ति र मेरो भजन हुनुहुन्छ र उहाँ मेरो उद्धार हुनुभएको छ। धर्मीहरूका पालमा हर्ष र विजयको गुञ्जन हुन्छ। परमप्रभुको दाहिने बाहुलीले सामर्थ्य काम गरेको छ। परमप्रभुको दाहिने बाहुली उचालिएको छ। परमप्रभुको दाहिने बाहुलीले सामर्थ्य काम गरेको छ। म मर्दिन तर जीवित रहनेछु र परमप्रभुले गर्नुभएका कार्यहरूको घोषणा गर्नेछु। परमप्रभुले मलाई कठोरता साथ ताडना दिनुभएको छ, तर उहाँले मलाई मृत्युको बसमा सुम्पनु भएको छैन। मेरो निम्ति धार्मिकताका ढोकाहरू खोलिदिनुहोस्। ती भित्र प्रवेश गरेर म परमप्रभुमा धन्यवाद चढाउनेछु। परमप्रभुको ढोका यही हो, भक्तहरू यसभित्र प्रवेश गर्दछन्। तपाईँले दिनुभएका मेरा प्रार्थनाहरूका उत्तरका निम्ति म तपाईँलाई धन्यवाद दिनेछु। तपाईँ मेरो उद्धार हुनुभएको छ। जुन ढुङ्गालाई भवन निर्माण गर्नेहरूले रद्द गरे, त्यो चाहिँ कुनाको शिर ढुङ्गो बन्यो। यो परमप्रभुबाट भएको हो अनि हाम्रो दृष्टिमा आश्चर्यमय छ। आजको दिन परमप्रभुले सृजनु भएको हो, यसमा हामी आनन्दित हौँ र रमाऊ। हे परमप्रभु, हामीलाई बचाउनुहोस्। हे परमप्रभु, हामीलाई सफलता दिनुहोस्। परमप्रभुको नाउँमा आउने धन्यको हो। परमप्रभुको भवनबाट हामी तिमीहरूलाई आशीर्वाद दिन्छौँ। परमप्रभु नै परमेश्वर हुनुहुन्छ र उहाँले हामीमाथि आफ्नो प्रकाश चम्कन दिनुभएको छ। हातमा स्याउला लिएर शोभायात्रामा वेदीका सिंहहरूसम्म हर्षसाथ जाओ। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ र म तपाईँमा धन्यवाद चढाउनेछु। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ र म तपाईँलाई उच्च पार्नेछु। परमप्रभुलाई धन्यवाद चढाओ, किनभने उहाँ भलो हुनुहुन्छ। उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। भजन सङ्ग्रह 119 भाग 1 अलेफ। परमप्रभुको नियम। धन्यका हुन् तिनीहरू जसको आचरण निर्दोष छ, जो परमप्रभुको व्यवस्थामा चल्दछन्। धन्यका हुन् तिनीहरू जसले उहाँका कानुन पालन गर्दछन् र उहाँलाई सम्पूर्ण हृदयले खोज्दछन्। तिनीहरूले कुनै अधर्म गर्दैनन्, उहाँका मार्गमा तिनीहरू हिँड्दछन्। तपाईँले आदेशहरू यस हेतुले दिनुभयो कि हामी तिनलाई पूरा पालन गरौँ। तपाईँका विधिहरू पालन गर्नलाई मेरो आचरण दृढ भइदिए कति असल हुने थियो। तब तपाईँका सबै आज्ञाहरूमाथि मनन गरेर म शर्ममा पर्ने थिइनँ। जब म तपाईँका धार्मिक नियमहरू सिक्दछु, तब म सोझो मनले तपाईँको प्रशंसा गर्नेछु। म तपाईँको विधिहरू पालन गर्नेछु। मलाई पूर्ण रूपले नत्याग्नुहोस्। भाग 2 बेत। परमप्रभुको व्यवस्थाको पालन। जवान मानिसले आफ्नो चालचलन कसरी चोखो राख्न सक्छ? तपाईँका वचन अनुसारको जीवन बिताएर नै हो। म आफ्नो सम्पूर्ण हृदयले तपाईँलाई खोज्छु। तपाईँका आज्ञाहरूबाट मलाई बहकेर जान नदिनुहोस्। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचन मैले मेरो हृदयमा सुरक्षित राखेको छु। हे परमप्रभु, तपाईँको प्रशंसा होस्। तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। मैले मेरा ओठले तपाईँको मुखबाट निस्केका सबै नियमहरूको वर्णन गरेको छु। धेरै धन सम्पत्तिमा आनन्दित हुने मानिस जस्तै म तपाईँका कानुनहरू पालन गर्नमा हर्षित हुन्छु। तपाईँका आदेशहरूमाथि म मनन गर्छु र तपाईँका शिक्षाको म ध्यान दिनेछु। म तपाईँका विधिहरूमा
आनन्द गर्नेछु, तपाईँका वचनको म उपेक्षा गर्ने छैन। भाग तीन, गिमेल, परमप्रभुको व्यवस्थामा आनन्द। आफ्नो दासको उपकार गर्नुहोस् र म जीवित रहनेछु र तपाईँको वचन पालन गर्नेछु। मेरा आँखा खोलिदिनुहोस् र म तपाईँको व्यवस्थाका उदेकका कुराहरू देख्न सकूँ। म त पृथ्वीमा एक प्रवासी हुँ, तपाईँका आज्ञाहरू मबाट नलुकाउनुहोस्। तपाईँका नियमहरू जान्नलाई मेरो प्राण सधैँ तिर्खाएको हुन्छ। तपाईँ अहङ्कारीहरूलाई हप्काउनुहुन्छ जो श्रापित छन् र जो तपाईँका आज्ञाहरूबाट तर्किएर हिँड्छन्। गिल्ला र लाञ्छना मबाट हटाइदिनुहोस्, किनकि म तपाईँका कानुनहरू पालन गर्दछु। शासकहरू बसेर मेरो विरुद्धमा कुरा गर्छन्, तापनि तपाईँको दासले तपाईँका विधिमाथि मनन गर्नेछ। तपाईँका कानुनहरू मेरो आनन्द हुन्, ती मेरा सल्लाहकार हुन्। भाग चार, दालेत, परमप्रभुको व्यवस्था मान्ने संकल्प। मेरो प्राण धुलोमा मिलेको छ, आफ्नो वचन अनुसार मेरो प्राणको सुरक्षा गर्नुहोस्। मैले आफ्नो आचरण तपाईँलाई खुलस्त गरिदिए र तपाईँले जवाफ दिनुभयो। मलाई तपाईँका विधिहरू सिकाउनुहोस्, तपाईँका आदेशहरूका शिक्षा म बुझ्न सकूँ। तब तपाईँका उदेकका कामहरूमाथि म मनन गर्नेछु। शोकले गर्दा मेरो प्राण पग्लन्छ, तपाईँको वचन अनुसार मलाई बलियो तुल्याउनुहोस्। छल पूर्ण मार्गबाट मलाई अलग राखिदिनुहोस्। तपाईँको व्यवस्थाद्वारा ममाथि अनुग्रही हुनुहोस्। मैले त सत्यताको मार्ग छानेको छु, तपाईँका नियमहरू मैले मेरो सामुन्ने राखेको छु। तपाईँका कानुनहरूमा म स्थिर रहन्छु। हे परमप्रभु, मलाई शर्ममा पर्न नदिनुहोस्। म तपाईँका आज्ञाहरूको मार्गमा दौडन्छु, किनकि तपाईँले मेरो हृदयलाई स्वतन्त्र पारिदिनु भएको छ। भजन सङ्ग्रह 119, भाग 5, हे समत शक्तिको लागि प्रार्थना। हे परमप्रभु, तपाईँका विधिहरू पालन गर्न मलाई सिकाउनुहोस् र अन्त्यसम्म म ती पालन गर्नेछु। मलाई समझ शक्ति दिनुहोस् र म तपाईँको व्यवस्था अनुसार चल्नेछु अनि सम्पूर्ण हृदयले त्यो पालन गर्नेछु। तपाईँका आज्ञाहरूको मार्गमा मलाई चलाउनुहोस्, किनकि त्यसैमा म हर्षित हुन्छु। मेरो हृदयलाई तपाईँका कानुनतिर फर्काउनुहोस्, स्वार्थपूर्ण लाभतिर होइन। व्यर्थका कुराहरू हेर्नदेखि मेरा आँखालाई फर्काइदिनुहोस्। तपाईँका वचन अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईँका दासलाई दिनुभएको प्रतिज्ञा पूरा गर्नुहोस् र तपाईँको भय मानियोस्। जुन अपमानबाट म डराउँछु त्यो मबाट हटाइदिनुहोस्, किनकि तपाईँका नियमहरू उत्तम छन्। हेर्नुहोस्, म तपाईँका आदेशहरूको कति अभिलाषी छु। तपाईँको धार्मिकतामा मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। भजन सङ्ग्रह 119, भाग 6, वाव, परमप्रभुको व्यवस्थामाथि भरोसा। हे परमप्रभु, तपाईँको अचूक कृपा मलाई मिलोस् र तपाईँले प्रतिज्ञा गर्नुभएको उद्धार म कहाँ आओस्। तब मलाई उपहास गर्नेहरूलाई म जवाफ दिन सक्नेछु, किनकि म तपाईँको वचनमा भरोसा राख्दछु। सत्यको वचन मेरो मुखबाट नखोसिदिनुहोस्, किनकि मैले तपाईँका नियमहरूमा आशा राखेको छु। म तपाईँको व्यवस्था सदा सर्वदा पालन गर्नेछु।
म स्वतन्त्र भएर हिँड्नेछु किनकि मैले तपाईँका आदेशहरू खोजी निकालेको छु। म राजाहरूका समक्ष तपाईँका कानुनहरूका विषयमा बोल्नेछु अनि म लाजमा पर्ने छैन। म तपाईँका आज्ञाहरूमा आनन्दमग्न हुन्छु किनकि म तिनलाई प्रेम गर्दछु। मैले प्रेम गरेको तपाईँका आज्ञातिर मेरा हातहरू पसार्छु र तपाईँका विधिहरूमाथि मनन गर्दछु। भाग सात, जैन। परमप्रभुको व्यवस्थामा भरोसा। आफ्नो दासलाई दिनुभएको वचन सम्झना राख्नुहोस्, किनकि तपाईँले मलाई आशा प्रदान गर्नुभएको छ। मेरो सङ्कष्टमा मेरो सान्त्वना यसैबाट छ। तपाईँको प्रतिज्ञाले मेरो प्राणलाई सुरक्षित राख्दछ। अहङ्कारीहरूले मेरो बिना अवरोध ठट्टा गरेका छन्, तर तपाईँको व्यवस्थाबाट म हटेको छैन। तपाईँका पुराना नियमहरू म स्मरण गर्दछु अनि हे परमप्रभु, म तिनमा सान्त्वना पाउँछु। तपाईँको व्यवस्था त्याग्ने दुष्टहरूले गर्दा मलाई आक्रोशले अट्याएको छ। म जहाँ बसोबास गरे पनि तपाईँका विधिहरू मेरो भजनको विषयवस्तु भएका छन्। हे परमप्रभु, म राति तपाईँका नाउँको स्मरण गर्दछु अनि तपाईँको व्यवस्था म पालन गर्नेछु। यो मेरो चलन हुन गएको छ, म तपाईँको आदेशहरू पालन गर्छु। भाग आठ, हेत। परमप्रभुको व्यवस्थामा भक्ति। तपाईँ मेरो भाग हुनुहुन्छ, हे परमप्रभु, तपाईँका वचनहरू पालन गर्ने मैले प्रतिज्ञा गरेको छु। मैले सम्पूर्ण हृदयले तपाईँका मुहारको खोजी गरेको छु। तपाईँको प्रतिज्ञा अनुसार ममाथि अनुग्रह गर्नुहोस्। मैले आफ्नो आचरणको विषयमा विचार गरेको छु र तपाईँका कानुनतर्फ आफ्ना कदम चालेको छु। म ढिलो गर्दिन, बरु तपाईँका आज्ञाहरू पालन गर्न म छिटो गर्नेछु। दुष्टहरूले मलाई डोरीले बाँधे पनि म तपाईँको व्यवस्थालाई बिर्सने छैन। तपाईँका धार्मिक नियमहरूका खातिर मध्यरातमा तपाईँमा धन्यवाद चढाउन उठ्छु। तपाईँको भय मान्नेहरू र तपाईँका आदेश पालन गर्नेहरू सबैका म एक साथी हुँ। हे परमप्रभु, तपाईँको प्रेमले पृथ्वी परिपूर्ण छ। मलाई तपाईँका विधिहरू सिकाउनुहोस्। भाग नौ, टेथ। परमप्रभुको व्यवस्थाको मूल्य। हे परमप्रभु, तपाईँले आफ्नो वचन अनुसार आफ्नो दासको उपकार गर्नुहोस्। मलाई ज्ञान र बुद्धिका कुरा सिकाउनुहोस्, किनकि म तपाईँका आज्ञामाथि विश्वास राख्दछु। म कष्टित हुनुभन्दा अघि म बरालिएको थिएँ, तर अब त म तपाईँको वचन पालन गर्दछु। तपाईँ भलो हुनुहुन्छ अनि भलाइ गर्नुहुन्छ। मलाई तपाईँका विधिहरू सिकाउनुहोस्। अहङ्कारीहरूले मेरो विरुद्धमा झुटा कुरा रचेका भए तापनि म सम्पूर्ण हृदयले तपाईँका आदेशहरू पालन गर्दछु। तिनीहरूका हृदय कठोर र निर्दय भएका छन्, तर म तपाईँको व्यवस्थामा हर्षित हुन्छु। ममाथि क्लेशहरू आइपरेका असलै भयो, ताकि म तपाईँका विधिहरू सिक्न सकूँ। तपाईँको मुखबाट निस्केको व्यवस्था मेरो निम्ति सुन र चाँदीका हजारौँ टुक्रा भन्दा मूल्यवान छ। भाग दस, युद्ध। परमप्रभुको व्यवस्थामा रहेको न्याय। तपाईँका हातले मलाई बनाए र मलाई आकार दिए। तपाईँका आज्ञाहरू बुझ्ने समझ शक्ति मलाई दिनुहोस्। तपाईँको भय मान्नेहरू मलाई देखेर खुसी हौन्, किनभने म तपाईँको वचनमा भर पर्दछु। हे परमप्रभु, तपाईँका नियमहरू धार्मिक छन् अनि आफ्नो विश्वसनीयतामा तपाईँले मलाई दुःख दिनुभएको छ भनी
म जान्दछु। तपाईँको अचो कृपा मेरो निम्ति सान्त्वना होस्। यो आफ्नो दासलाई दिनुभएको प्रतिज्ञा अनुसार होस्। तपाईँको करुणा म माथि रहोस् र म जीवित रहूँ, किनकि तपाईँको व्यवस्था मेरो आनन्द हो। अहङ्कारीहरू शर्ममा परुन्, किनकि अकारण तिनीहरूले मलाई हानि पुर्याउँछन्। तर म तपाईँको आदेशहरूमाथि ध्यान गर्नेछु। तपाईँको भय मान्नेहरू र तपाईँका कानुन बुझ्नेहरू मतर्फ फर्कुन्। तपाईँका आज्ञाहरूप्रति म निष्खोट रहन सकुँ र मलाई लज्जित हुन नपरोस्। भाग 11, काफ, छुटकाराको लागि प्रार्थना। मेरो प्राण तपाईँको उद्धार प्राप्त गर्नलाई व्याकुल छ, तर मैले तपाईँको वचनमाथि आशा राखेको छु। तपाईँका प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दै मेरा आँखा धमिला भइसकेका छन्। म भन्दछु, तपाईँले मलाई कहिले सान्त्वना दिनुहुन्छ? धुवामा राख्दा राख्दा खुम्चिएको दाखमध्यको मशक जस्तो म भइसकेको छु। तापनि तपाईँका विधिहरू मैले बिर्सेको छैन। तपाईँको दासले अझ कति पर्खनुपर्छ? मलाई सताउनेहरूलाई कहिले दण्ड दिनुहुन्छ? तपाईँका व्यवस्थाको विपरीत अहङ्कारीहरूले मेरो निम्ति खाडल खनेका छन्। तपाईँका आज्ञाहरू सबै भर पर्दछन्। मेरो मद्दत गर्नुहोस्। मानिसहरूले अकारण मलाई सताउँछन्। तिनीहरूले मलाई धरतीबाट प्राय नाश गरे, तर मैले तपाईँका आदेशहरू त्यागेको छैन। तपाईँको करुणा अनुसार मेरो प्राणको रक्षा गर्नुहोस् र म तपाईँका मुखबाट निस्केका कानुनहरू पालन गर्नेछु। भाग 12, लामेद, परमप्रभुको व्यवस्थामा भरोसा। हे परमप्रभु, तपाईँको वचन सनातन र अनन्त छ। आकाशमा त्यो स्थिर रहन्छ। तपाईँको विश्वसनीयता सबै पुस्तासम्म रहन्छ। तपाईँले पृथ्वी स्थापित गर्नुभयो अनि त्यो स्थिर छ। तपाईँका विधानहरू आजको दिनसम्म स्थिर छन्, किनकि सबै थोकले तपाईँको सेवा गर्छन्। तपाईँको व्यवस्था मेरो निम्ति आनन्द नहुँदो हो त म आफ्नो कष्टमा नष्ट भइसक्ने थिए। तपाईँका आदेशहरू म कहिल्यै बिर्सने छैन, किनकि तपाईँले तीद्वारा नै मेरो प्राणलाई सुरक्षित राख्नुभएको छ। मलाई बचाउनुहोस्, किनकि म तपाईँकै हुँ। मैले तपाईँका आदेशहरूको खोजी गरेको छु। दुष्टहरू मलाई नाश गर्न ढुकी बसेका छन्, तर म त तपाईँका कानुनहरूमा ध्यान दिनेछु। सिद्ध थोकहरूको पनि सीमा भएको मैले देखेको छु, तर तपाईँका आज्ञाहरू असीमित छन्। भाग 13, मेम, परमप्रभुको व्यवस्थामा प्रेम। आहा, तपाईँको व्यवस्थालाई म कति प्रेम गर्दछु! दिनभरि म तिनैमाथि मनन गर्दछु। तपाईँका आज्ञाहरू सदाकाल मसँग छन्, र तिनले मेरा शत्रुहरूभन्दा मलाई बुद्धिमान तुल्याउँछन्। मेरा सबै शिक्षकहरूभन्दा मेरो अन्तर्ज्ञान ज्यादा छ, किनकि म तपाईँको कानुनहरूमाथि मनन गर्दछु। धर्मगुरुहरूको भन्दा मेरो समझ अझ बढी छ, किनभने म तपाईँका आदेशहरू पालन गर्दछु। तपाईँको वचन पालन गरौँ भनेर मैले आफ्ना गोडालाई हरेक खराब मार्गबाट अलग राखेको छु। तपाईँका नियमहरूबाट म तर्केको छैन, किनकि तपाईँले नै मलाई सिकाउनु भएको छ। तपाईँका वचनहरू मेरो जिब्रोमा अति स्वादिष्ट छन्। मभन्दा पनि मेरो मुखमा ती बढी मिठा छन्। तपाईँको आदेशहरूद्वारा म समझ शक्ति प्राप्त गर्छु, यसकारण हरेक झुटा मार्गलाई म घृणा गर्दछु। भाग 14, नुन, परमप्रभुको व्यवस्थामा ज्योति। तपाईँका वचन मेरा गोडाको निम्ति बत्ती र मेरो
बाटोको निम्ति उज्यालो हो। मैले यो शपथ खाएर दृढ संकल्प गरेको छु कि तपाईँका धार्मिक नियमहरू म पालन गर्नेछु। म ज्यादै पीडित भएको छु, हे परमप्रभु, आफ्नो वचन अनुसार मेरो प्राणलाई सुरक्षित राखिदिनुहोस्। हे परमप्रभु, मेरो मुखबाट स्वेच्छाले निस्केको स्तुति प्रशंसा ग्रहण गर्नुहोस् र तपाईँका नियमहरू मलाई सिकाउनुहोस्। मेरो प्राण निरन्तर जोखिममा रहन्छ, तापनि म तपाईँको व्यवस्था बिर्सन्न। दुष्टहरूले मेरो निम्ति पासो थापेका छन्, तर तपाईँका आदेशहरूबाट म बरालिएको छैन। तपाईँका कानुनहरू सदाकालको निम्ति मेरा मूल्यवान सम्पत्ति भएका छन्। तिनले मेरो हृदयलाई हर्षित तुल्याउँछन्। तपाईँका विधिहरू एकदमै अन्त्यसम्म पालन गर्न मैले अठोट गरेको छु। भाग 15 समेक परमप्रभुको व्यवस्थामा सुरक्षा। दोहोरो मन भएका मानिसहरूलाई म घृणा गर्दछु, तर तपाईँको व्यवस्थासँग म प्रेम राख्दछु। तपाईँ मेरो शरणस्थान र ढाल हुनुहुन्छ। मैले तपाईँको वचनमा भरोसा राखेको छु। हे कुकर्मी हो, मबाट दूर हो र मेरा परमेश्वरका आज्ञाहरू म पालन गर्न सकूँ। तपाईँको प्रतिज्ञा अनुसार मलाई थामी राख्नुहोस् र म जीवित रहूँ र मेरा आशाहरू चकनाचुर हुन नदिनुहोस्। मलाई थाम्नुहोस् र म बाँच्नेछु। तपाईँका विधिहरूलाई म निरन्तर आदर गर्नेछु। तपाईँका विधिहरूबाट बरालिनेहरूलाई तपाईँले इन्कार गर्नुहुन्छ, किनकि तिनीहरूको छल व्यर्थको ठहर्छ। पृथ्वीका सबै दुष्टहरूलाई तपाईँले फोहोर झैँ फालिदिनुहुन्छ। यसकारण तपाईँका कानुनहरूलाई म प्रेम गर्दछु। तपाईँको भयमा मेरो शरीर काम्दछ। तपाईँका नियमहरूले म भयभीत हुन्छु। भाग 16 ऐन परमप्रभुको व्यवस्थाको पालन। मैले धार्मिक र न्यायपूर्ण आचरण पालन गरेको छु। मेरा अत्याचारीहरूका हातमा मलाई नछोड्नुहोस्। आफ्नो दासका भलाइको जिम्मा तपाईँले लिनुहोस्। अहङ्कारीहरूले मलाई थिचोमिचो गर्न नपाउन्। तपाईँको उद्धार र तपाईँको धार्मिक प्रतिज्ञाको प्रतीक्षा गर्दा गर्दा मेरा आँखा धमिला भइसकेका छन्। तपाईँको कृपा अनुसार आफ्नो दाससँग व्यवहार गर्नुहोस् र तपाईँका विधिहरू मलाई सिकाउनुहोस्। म तपाईँको दास हुँ, मलाई विवेक दिनुहोस् र तपाईँका कानुनहरू म बुझ्न सकूँ। हे परमप्रभु, तपाईँले अब कार्य गर्ने बेला भएको छ। तपाईँको व्यवस्था भङ्ग हुँदैछ। मैले तपाईँका आज्ञाहरूलाई सुन र निखुर सुनभन्दा पनि बढी प्रेम गरेको अनि तपाईँका सबै आदेशहरूलाई सत्य ठानेको कारणले हरेक झुटो शिक्षालाई म घृणा गर्दछु। भाग 17 पे परमप्रभुको व्यवस्था मान्ने इच्छा। तपाईँका कानुनहरू आश्चर्यपूर्ण छन्, यसकारण म सारा हृदयले ती पालन गर्दछु। तपाईँका वचनको व्याख्याले ज्योति प्रदान गर्छ, त्यसले सिधा सादा मानिसहरूलाई समझ शक्ति दिन्छ। म आफ्नो मुख खोल्छु र तृष्णा गर्दछु, किनकि म तपाईँका आज्ञाहरूको प्यासी छु। मतिर फर्कनुहोस् र ममाथि दया गर्नुहोस्, जसरी तपाईँको नाउँसँग प्रेम गर्नेहरूलाई तपाईँ दया गर्नुहुन्छ। तपाईँको वचन अनुसार मेरा पाइलाहरू स्थिर गरिदिनुहोस् र कुनै पापले ममाथि राज्य गर्न नपाओस्। मानिसहरूको थिचोमिचोबाट मलाई मोल तिरेर छुटकारा दिनुहोस् र म तपाईँका आदेशहरू पालन गर्न सकूँ। तपाईँको दासमाथि आफ्नो मुहार प्रकाशित गर्नुहोस् र तपाईँका विधिहरू
मलाई सिकाउनुहोस्। मेरा आँखाबाट आँसुको धारा बग्छन् किनभने तपाईँको व्यवस्था पालन गरिँदैन। भाग 18 साधे परमप्रभुको व्यवस्थामा न्याय। हे परमप्रभु, तपाईँ धर्मी हुनुहुन्छ र तपाईँका नियमहरू सत्य छन्। तपाईँले राखिदिनुभएका कानुनहरू धार्मिक छन्। तिनीहरू पूर्ण रूपले भर पर्दछन्। मेरो जोशले मलाई खाइसकेको छ किनभने मेरा शत्रुहरूले तपाईँका वचनहरूको बेवास्ता गर्छन्। तपाईँका प्रतिज्ञाहरू पूर्ण रूपले जाँचिएका छन् र तपाईँको दासले तिनलाई प्रेम गर्छ। म क्षुद्र र तुच्छ छु, तापनि म तपाईँका आदेशहरू बिर्सन्न। तपाईँको धार्मिकता चिरस्थायी छ अनि तपाईँको व्यवस्था सत्य छ। दुःख र सङ्कष्ट ममाथि परिआएको छ, तर तपाईँका आज्ञाहरू मेरो निम्ति हर्षका कुरा छन्। तपाईँका कानुनहरू सदाकालको निम्ति सत्य छन्। मलाई समझ शक्ति दिनुहोस् र म जीवित रहन सकूँ। भाग 19 कुफ छुटकाराको लागि प्रार्थना। आफ्नो पुरा हृदयले म तपाईँलाई पुकार्दछु, हे परमप्रभु, मलाई जवाफ दिनुहोस् र तपाईँका विधिहरू म पालन गर्नेछु। म तपाईँलाई पुकार्दछु, मलाई बचाउनुहोस् अनि तपाईँका कानुनहरू म पालन गर्नेछु। म सूर्योदय हुन अघि उठेर मद्दतको लागि पुकार गर्छु। मैले तपाईँको वचनमाथि भरोसा राखेको छु। तपाईँका प्रतिज्ञाहरूमाथि मनन गरौँ भनेर मेरा आँखा रातका पहरहरूमा खुला रहन्छन्। तपाईँको करुणा अनुसार मेरो स्वर सुनिदिनुहोस्। हे परमप्रभु, तपाईँका नियम अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। कुचेष्टा रच्ने दुष्टहरू नजिक आइसकेका छन्, तर तिनीहरू तपाईँको व्यवस्थाबाट टाढा छन्। तर हे परमप्रभु, तपाईँ नजिकै हुनुहुन्छ र तपाईँका सबै आज्ञाहरू सत्य छन्। अतीतदेखि नै तपाईँका कानुनहरूबाट मैले सिके कि तपाईँले तिनीहरूलाई सदा सर्वदा रहुन् भनी स्थापना गर्नुभयो। भाग 20 रेस सहायताको लागि भिन्ती। मेरो दुःखलाई विचार गर्नुहोस् र मलाई छुटकारा दिनुहोस्, किनकि तपाईँको व्यवस्था मैले बिर्सेको छैन। मेरो पक्षमा निर्णय दिनुहोस् र मलाई छुटाउनुहोस्। तपाईँको प्रतिज्ञा अनुसार मेरो प्राणलाई सुरक्षा गर्नुहोस्। दुष्टहरूबाट उद्धार टाढा छ, किनकि तिनीहरूले तपाईँका विधिहरूको खोजी गर्दैनन्। हे परमप्रभु, तपाईँको दया दृष्टि अति महान छ। तपाईँका नियमहरू अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। मलाई सताउने शत्रुहरू अनेक छन्, तापनि तपाईँका कानुनहरूबाट म तर्केको छैन। विश्वासघातीहरूलाई म घृणाको दृष्टिले हेर्छु, किनभने तिनीहरूले तपाईँको वचन पालन गर्दैनन्। हेर्नुहोस्, म कसरी तपाईँका आदेशहरूलाई प्रेम गर्दछु। हे परमप्रभु, तपाईँको करुणा अनुसार मेरो प्राणलाई सुरक्षित राख्नुहोस्। तपाईँका सम्पूर्ण वचनहरू सत्य छन् र तपाईँका सबै धार्मिक नियमहरू अनन्तका छन्। भाग 21 सिन परमप्रभुको व्यवस्थाप्रति समर्पण। शासकहरूले अकारण मलाई सताउँछन्, तर मेरो हृदयले तपाईँका वचनको भय मान्दछ। जसरी लुटको ठुलो धन पाउने व्यक्ति रमाउँछ, म तपाईँको प्रतिज्ञामा हर्षित हुन्छु। झुटलाई म घृणा गर्छु र तुच्छ ठान्छु, तर तपाईँको व्यवस्थालाई म प्रेम गर्दछु। तपाईँका धार्मिक नियमहरूका निम्ति दिनमा 7 म तपाईँको प्रशंसा गर्दछु। तपाईँको व्यवस्थासँग प्रेम गर्नेहरूलाई
ठूलो शान्ति हुन्छ र तिनीहरूले ठेस खाने कुनै कारण रहँदैन। हे परमप्रभु, तपाईँका उद्धारको म प्रतीक्षा गर्छु र तपाईँका आज्ञाहरू पालन गर्दछु, तपाईँका कानुनहरू पालन गर्दछु, किनभने म तिनलाई अत्यन्तै प्रेम गर्दछु। म तपाईँका आदेशहरू र कानुनहरू पालन गर्दछु किनकि मेरा सबै आचरण तपाईँकै सामु प्रष्ट छन्। भाग 22 ताव सहायताको लागि बिन्ती। हे परमप्रभु, मेरो पुकारा तपाईँको सामु पुगोस्, तपाईँको वचन अनुसार मलाई समझ शक्ति दिनुहोस्। मेरो नम्र निवेदन तपाईँको सामुन्य पुगोस्, तपाईँको प्रतिज्ञा अनुसार मलाई छुटकारा दिनुहोस्। मेरो ओठ तपाईँको प्रशंसाले भरपूर हुन् किनकि तपाईँले आफ्ना विधिहरू मलाई सिकाउनुहुन्छ। मेरो जिब्रोले तपाईँका वचनको भजन गाओस् किनकि तपाईँका सबै आज्ञाहरू धर्ममय छन्। तपाईँको बाहुली मलाई मद्दत गर्न तत्पर रहोस् किनकि तपाईँका आदेशहरूलाई मैले चुनेको छु। हे परमप्रभु, म तपाईँका उद्धारको तृष्णा राख्छु र तपाईँको व्यवस्था मेरो खुसियाली हो। म जीवित रहूँ र तपाईँको प्रशंसा गर्न सकूँ र तपाईँका नियमहरूले मलाई थामुन्। हराएको भेडा जस्तो म बरालिएको छु, आफ्नो दासलाई खोज्नुहोस् किनकि मैले तपाईँका आज्ञाहरू बिर्सेको छैन। भजन संग्रह 120 सहायताको निम्ति प्रार्थना। मेरो संकष्टमा म परमप्रभुलाई पुकार्दछु र उहाँले मलाई जवाफ दिनुहुन्छ। हे परमप्रभु, झुट बोल्ने ओठ र छली जिब्रोबाट मलाई बचाउनुहोस्। ए छली जिब्रो, उहाँले तलाई के गर्नुहोला? तसँग अरू बढी के गर्नुहोला? उहाँले तलाई योद्धाको तीखो बाँडले झैँ र झाडीको आगोले झैँ दण्ड दिनुहुनेछ। धिक्कार मलाई कि म मेसेकमा बास गर्दछु र केदारका पालहरूका बीचमा बसेको छु। शान्तिलाई घृणा गर्नेहरूका बीचमा मैले बास गरेको धेरै भयो। म त शान्तिप्रिय व्यक्ति हुँ, तर जब म बोल्छु तिनीहरू लडाइँ गर्न तत्पर हुन्छन्। आमेन।